तिमी र म त्यसमा मैतली र जाउन बुढा सम्झिने पानी छम्किने ल्याउने त त्यही औकातमा ल्याउन लाग्छ नि मलाई त्यही औकात बोलेको छु नि हैन ल ठिक छ यस्तो त्यो पनि यस्तो याद आयो यतिकै गर्छ के उसले चाहिँ यतिकै जे गरे हातले मात्र इशारा गर्दै आउँछ क्या जाने भए लान्छु समाउने रात जतिसम्म थियो जतिसँग साथ बिताएका थियौँ ती पलहरू धेरै महत्त्वपूर्ण थिए राम्रा थिए खुसी लाग्यो आज भेटेर कहिले भेटा होला हे राजै यो जिन्दगानीमा सकेनन् रे बयान गर्न ब्रह्मा र विष्णुले खीर पुरी तिमी भुन्टी म भुन्टे तिमी भुल्यौ म भुले जोडी हाम्रो मिल्छ माया लाउँदिन म मायाको अर्थ बुझिसके विभिन्न चिरपरिचित महानुभावहरूसँगको रमाइलो र अन्तरङ्ग कुराकानी कार्यक्रम हामीसँगै। नमस्कार अनि स्वागत छ कार्यक्रम हामीसँगैको नयाँ श्रृङ्खलामा। आज पनि उपस्थित भइसकेको छु कार्यक्रम हामीसँगै लिएर। कार्यक्रम हामीसँगैमा हामी विभिन्न क्षेत्रमा चिरपरिचित महानुभावहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ, अन्तरङ्ग कुराकानी गर्छौँ, रमाइलो कुराकानी गर्छौँ। यसै क्रममा आज पनि म दुईजना गायक गायिकाको साथमा उपस्थित भइसकेको छु। हामीसँग आज हुनुहुन्छ गायक ध्रुव विस्को, त्यसै गरेर गायिका ममता गुरुङ हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। आराम कुशलै हुनुहुन्छ। म ध्रुवजीतर्फ लाग्न चाहे के छ पछिल्लो समय के गरिरहनु भएको छ? लकडाउनको असर नरम हुँदै गर्दा चाहिँ केही गीत सङ्गीतको कामहरू भइरहेको छ। भर्खरै मात्र एक दुईवटा गीतहरू, एउटा मुभीको प्रकाशको एउटा गीत र अर्को हामी दुईजनाले सँगै सहकार्य गरेको तिमी र म भर्खर रिलिज भएको छ। यसकै प्रमोसनमा पनि हिँडिरहेको छु। त्यो बाहेक चाहिँ बाँकी आउने आगामी तिनका प्रोजेक्टहरूको तयारीमा। ममताजी पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, अलिकति थोरै अपडेट गराउनुहोस् न। मेरो त अब सधैँको जस्तै रेकर्डिङहरूमै व्यस्त छु। हजुर। र दाइले भन्नुभयो जस्तै आगामी आउने प्रोजेक्टहरूमा पनि अलिकति के हुन्छ कसरी गर्ने भनेर आफ्नै प्रोजेक्टहरू पनि ल्याउने कोसिस गरिरहेको छु। अब कतिको हुन्छ अब तपाईँहरू दुवैजनाको नयाँ गीत आएछ तिमी र म। यो गीतको बारेमा पनि कुराकानी गरौँ। यो गीत कस्तो खालको हो ध्रुवजी? जस्तो फ्यामिलियर मुभी हुन्छ नि, त्यस्तो फ्यामिलियर गीत हो। जस्तो तिमी र म भन्दा एउटा सम्बन्धको बारेमा, रिलेसनको बारेमा, तिमी र ममा चाहिँ बिचको जुन सम्बन्ध, यो सम्बन्ध कति महत्त्वपूर्ण चिज हो त्यो टपिकमा रिलेटेड छ। ममताजी केही थप्नुहुन्छ? कस्तो खालको गीत हो तिमी र म? अब दाइले भन्नुभयो जस्तै गीत त्यो हामीले गीत हेऱ्यौँ सुन्यौँ भने र भिडियो पनि हेऱ्यौँ भने अझै भिडियो हेर्दाखेरि चाहिँ गीत चाहिँ कस्तो खाले गीत हो, कुन स्टोरीमा चाहिँ यो गीत घुमिरहेको छ, किन यो कम्पोज गरियो भन्ने कुराहरू चाहिँ अझै भिडियो हेर्नु भयो भने अझै मजाले खुल्छ होइन। दाइले भनिहाल्नुभयो गीत त अब दाइले बनाउनु भएको हो, कम्पोजदेखि लिएर कन्सेप्ट पनि उहाँको हो होइन। मैले भन्दा पनि दाइले अझै मजाले खुलाइदिनुहुन्छ। भिडियो एकदमै राम्रो बनाएको छ। मैले पनि हेरेको थिएँ, एकदमै भावुक भयो क्या त्यो सुरुको अवधिमा त मैले भिडियो हेर्दाखेरि होइन। पछिल्लो समय डाइरेक्सनमा लाग्नु भएको छ, अब गीत सङ्गीत पनि राम्रै गाउनुहुन्छ। पहिलादेखि यहाँको चर्चा परिचर्चा भइरहेछ। योभन्दा अगाडि ध्रुवजीको धेरै गीतहरू निस्किसकेको छ। त्यो गीतभन्दा यो गीतमा फरक पनि तपाईँले के दिन खोज्नु भएको छ? गीत सङ्गीत त उस्तै हो है, पहिला गरिरहेको काम र अहिलेकोमा केही फरक त छैन। तर पहिलेका प्रोजेक्टहरूको टपिक र अहिलेको टपिक मात्र फरक हो। मैले अघि भने तिमी र म भन्ने टाइटल भइसकेपछि तिमी र म भित्रको रिलेसनलाई चाहिँ झल्काइदिएको, किनकि तिमी र म बिना चाहिँ अधुरो हुन्छ। हामी छुट्टियो भने त्यसरी छुट्टिनु हुँदैन र रिलेसन कति समय इम्पोर्टेन्ट त्यो चिजलाई मैले प्रेजेन्ट गर्न खोजेको छु। एज अ कम्पोजर, एज अ डिरेक्टर भइसकेपछि चाहिँ आज मेरो आफ्नो कन्सेप्टका हिसाबले चाहिँ मैले त्यो काम गरेको छु। गीत सङ्गीत पहिलाको आफ्नो टपिकमा थियो, अहिले त आफ्नो त्यो फरक टपिक चाहिँ फरक छ। के अरे गीत सङ्गीत त फरक छैन, यो काम गर्दाखेरि र यो तिमी र म प्रोजेक्टको टपिक चाहिँ फरक छ। अब गायक गायिका नै हाम्रो साथमा भइसकेपछि कुन गीतको बारेमा कुरा गरिरहनु भएको छ भनेर दर्शक श्रोतालाई पनि जिज्ञासा हुन सक्छ। सानो सानो टुक्रा सुनौँ न त दुईजनाको, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँ। हुन्छ स्थायी जाउँ त्यसो भए। जिन्दगीको
यात्रासँगै गरिसक्यौँ आधा कहाँ खुसी होला र मन छुट्टिएर जाँदा थियो हामी सबका लागि कृष्ण अनि राधा बदनाम भए राधा कृष्ण भयो जब आधा तिमी र म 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 तिमी र म। थ्याङ्क यू। गीतको शब्द उस्तै राम्रो छ, तपाईँहरूको आवाज चाहिँ झन् मिठास थप्ने काम गरेको छ होइन। अब गीतमा छुट्टिएको कुरा गरिएको छ, छुट्टिएको अनुभव छ त्यो सबैको जीवनकालमा त्यो कसै पर्सनली हाम्रो आफ्नो मात्र साइडबाट मात्र नभए पनि फ्यामिलीको हरेक चिज छ। जस्तै हाम्रो गीतको टपिक पनि कुनै बोयफ्रेन्ड गर्लफ्रेन्ड हस्बेन्ड वाइफसँगको मात्र होइन, हरेक सम्बन्धसँग र जोडीको कुरालाई क्लियर पार्न खोजेको छ नि त। छुट्टिने जोडिने सबको लाइफमा हुन्छ। ममताजीको लाइफमा छुट्टिएको अनुभव छ कहीँ कतै जीवनको मोडमा? कस्तो खाली छुट्टिएको भन्नुपर्छ, म त फ्यामिलीबाट छुट्टिएर बसिरहेको छु, मेरो त त्यही अनुभव छ। नर्मली फ्यामिलीसँगैकै कुरा हुन्छ क्या, माया प्रेमको कुरा आउने बित्तिकै। हजुर है, भनेपछि अनुभव छैन? त्यस्तो अनुभव अहिलेसम्म भइसकेको छैन। अब गीत सङ्गीतकै बारेमा कुराकानी गरौँ है। सङ्घर्षको दिनबाट सुरुवात गरौँ कि सफलताको दिनबाट? सफलता त्यति छैन अझै, सफलता पाइसक्नु भएको छ, हामीले देख्दा सफल हुनुभएको अनुभव हामीले गर्न सक्छौँ। थ्याङ्क यू, त्यति भनिदिनु ल। कहाँबाट सुरु गरौँ? स्ट्रगलबाट सुरु गरौँ। स्ट्रगलबाट कस्तो थियो त्यो पश्चिमदेखि अहिले यहाँ साङ्गीतिक क्षेत्रमा आउँदासम्मको त्यो अनुभव, सङ्घर्षको दिनलाई थोरै सम्झौँ न। हामी देशको कुनै कुनाबाट हजुर काठमाडौँमा आएर काम गर्ने अवसर पाउनु त्यो नै भाग्यको कुरा। पहिलो कुरा, एउटा काम गरिसकेपछि फेरि त्यो कामको असरले गर्दा नै अरू काम पाइन्छ। हजुर त्यो चिजहरू अँगाल्ने अवसर पाउनु र जति पनि अग्रज सिनियर दाईहरू सरहरू हुनुहुन्छ उहाँहरूको माया पाउनुदेखि हरेक कुरा, त्यो चिज पाउनुको पछाडिको स्ट्रगल हर कोहीले भोगिराख्नु भएको छ। मैले पनि भोगेको थिएँ, छ गरियो दुःख, त्यो दुःख गरेर आज काम गर्ने अवसर पाइरहेको छु। थोरै भए पनि गाह्रो थियो पश्चिमको एउटा जिल्लाबाट आएर यहाँ गर्नलाई, यहाँसम्म पुग्नका लागि चाहिँ गाह्रो त एकदमै थियो, तर धेरैजनाको माया साथ सपोर्ट पनि थियो। त्यो चिजलाई दुःखको पल भन्दा पनि सबैको माया साथले गर्दा त्यो सुखकै पलहरू मात्र बढी याद आउँछ, साथ सपोर्ट गरिदिनु भएको चिजहरू। अब ममताजी विभिन्न रियालिटी सोहरूमा भाग लिँदै सहभागी हुँदै अहिलेसम्म आइपुग्नु भएको छ। तपाईँको यात्रालाई हेर्ने भने मलाई लाग्छ छोटो समयमा तपाईँले चर्चा पाउनु भएको छ, किनभने ध्रुवजीले जतिको चाहिँ मेहनत तपाईँले गर्नुभएको छैन होला लाग्छ, किनभने करिब 1 दशकभन्दा बढी लामो समय ध्रुवजीले मेहनत गर्नुभएको छ साङ्गीतिक क्षेत्रमा होइन। त्यो तुलनामा हेर्ने भने तपाईँले थोरै समयमा नै चर्चा पाउनु भएको छ। कस्तो चलिरहेछ साङ्गीतिक जीवन? कतिको खुसी हुनुहुन्छ, कतिको रमाइरहनु भएको छ? राम्रो भइरहेको छ। अब मलाई पनि आफूलाई हेर्दाखेरि हुन त हो छोटो समयमा नै पाएको हो नि। आइडल पछि त मलाई धेरै त्यस्तो मैले धेरै मेहनत गर्नु परेन नि त। आइडल पछि चाहिँ, आइडल अगाडि चाहिँ गाह्रो थियो, तर आफ्नो उमेर हेर्दाखेरि पनि त्यो अलि सानो उमेरमा नै गीत सङ्गीत चाहिँ छिट्टो मैले सिकेर कम्पिटिसनहरूमा भाग लिएको। मेरो चाहिँ दाइको जस्तो उहाँ पश्चिमबाट आउनु भएर यहाँसम्मको यात्रा अहिले दाइ हुनुहुन्छ त्यो चाहिँ गर्नु परेन, किनकि रियालिटी सोले चाहिँ मलाई धेरै हेल्प गरिरहेको छ अहिलेसम्म होइन। मेरो चाहिँ अब त्यही हो, घर परिवारको दुःख, अनि बाबा पनि सङ्गीतमा लाग्नु भएको, मलाई यो ठाउँमा लिएर आउनु भएको र कम्पिटिसनहरूमा जाँदाखेरिको दुःख होइन, त्यो सबै दुःखहरू भयो मेरो चाहिँ। तर म यसलाई त्यस्तो ठुलो दुःख पनि भन्दिनँ र अझै पनि गरिरहेको छु। चर्चाको कुरा त अहिले पनि दाइले भन्नुभएछ, कुनै चर्चा त छैन, तर जतिले सुनिदिनु भएको छ एप्रिसिएट गरिदिनु भएको छ, यति कुरा चाहिँ खुसी लाग्छ। पछिल्लो समय चर्चा नै छ, तर यो चर्चालाई चाहिँ अब टिकाइराख्नु पर्छ है। जिम्मेवारी कामना गर्छौँ, त्यो जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्नुपर्छ। अझै आउने धेरै खुड्किलाहरू पार गर्नै छ नि, दुःख सुख होइन, उतार चढाव जिन्दगीमा। भर्खर त सुरुवात भएको छ तपाईँको।
हजुर। अब ध्रुवजीको म साङ्गीतिक क्षेत्र तपाईँ लाग्न चाहे होइन अच्छा। साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा होइन हिजोको दिनमा जे सोचेर जसरी सोचेर तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो त्यो माहौल त्यो वातावरण तपाईँले साङ्गीतिक क्षेत्रमा पाउनुभयो या पाउनु भएन फरक पाउनुभयो कस्तो पाउनुभयो साङ्गीतिक क्षेत्र तपाईँले सर्टकटमा भन्नुपर्दा यो चाहिँ क्षेत्र जति हामी सोचेर आउँछौँ नि त्योभन्दा त फरक नै छ। बाहिर बसेर हामी काठमाडौँमा आउनुभन्दा पहिला जसरी सुरुवाती दिनमा रेडियोदेखि टेलिभिजन हेरिरहँदाखेरि जसरी हामीलाई त्यहाँ बस्दाखेरि काठमाडौँलाई जसरी निहाल्छौँ इन्डस्ट्रीलाई जसरी निहाल्छौँ त्यति सहज त छैन, छँदै छैन इन्डस्ट्री छैन। तर यसलाई सही तरिकाले युटिलाइज गर्न सक्यो भने हामी सही बाटोमा पर्दा चाहिँ गाह्रो पनि छैन। त्यही भएर फरक त्यस्तो धेरै त केही छैन, फरक यति मात्र छ जुन हामी सोचेर आउँछौँ त्यो चाहिँ इन्डस्ट्री होइन। तपाईँको सोच चाहिँ केमा थियो गायिका बन्ने थियो या अरू कुनै छ अझै पनि किनभने बिचमा तपाईँको यसो बारेमा रिसर्च गर्दाखेरि तपाईँ आरजे पनि भएको देखेँ भिजे भएको पनि देखेँ होइन तपाईँको क्षेत्र अरूतिर पनि बाँडिएको देखेँ मैले तपाईँको बारेमा रिसर्च गर्दाखेरि तर पछिल्लो समय तपाईँ गायिकाको रूपमा परिचित हुनुहुन्छ ठ्याक्कै अप्नाउन खोज्नु भएको चाहिँ के हो होइन यस्तो अब मैले भनिहालेँ बाबा पनि गाउनुहुन्थ्यो होइन गाउने सानैबाट अब गाउँछु नै भनेर आइरहेको हो तर मैले आरजे भिजे चाहिँ किन गरेँ भन्दाखेरि नलेज चाहिँ एकदमै चाहिँदो रहेछ कि इन्डस्ट्रीमा होइन गाएर मात्र भन्दा पनि बाबाले चाहिँ मलाई म क्लास 9मा हुँदाखेरि मैले आरजेको ट्रेनिङ लिएको हो कि त्यो पनि अब त्यो छुट्टी हुन्छ नि चैत महिनाभरि त्यति छुट्टीमा चाहिँ यत्तिकै हल्लेर बस्नुभन्दा घुमेर बस्नुभन्दा केही ट्रेनिङ लियो होइन अनि बोल्न पनि अब एकदमै म पहिल्यैबाट अब घरमै बसिराख्ने एक्लै धेरै घुलमिल नहुने त्यो भएको भएर बाबाहरूले पनि अब बाबाहरूले कतिजना बाबा मम्मीले चाहिँ अब अलिकति भए पनि बोली डेभलप हुन्छ भनेर चाहिँ मलाई ट्रेनिङको लागि पठाउनु भएको थियो 10 पछि चाहिँ मैले अब के गर्ने त भन्दाखेरि हुन्छ जोइन गर न त आरजे भनेर चाहिँ गरेको हो र धेरै कुरा सिक्न पनि पाएँ म आरजे नै हुन्छु म भिजे नै हुन्छु भनेर चाहिँ मैले गरेको होइन कि मलाई सिङ्गिङलाई पनि यता जस्तो अहिले इन्टरभ्यू हुँदैछ म बोल्नै नजान्ने भएको भए मैले गाएर मात्र त हुँदैन त म बोल्न पनि सक्नु पऱ्यो मान्छेको अगाडि बोल्नु पऱ्यो म स्टेजमा जाँदाखेरि मान्छेहरूलाई अब गीतको बारेमा भन्नु पऱ्यो सिधै गएर ट्र्याक बजाएर गाएर मात्र त भएन धेरै कुराहरू भन्नुपर्छ नि त त्योको लागि पनि मैले आरजे भिजेको चाहिँ गरिरहेको हो होइन तर मेरो एउटै मात्र भनेको चाहिँ सिङ्गिङ ओके एउटै मात्र लक्ष्य उद्देश्य भनेको चाहिँ तपाईँको सिङ्गिङ र यो साङ्गीतिक क्षेत्रको ठ्याक्कै के कुराले चाहिँ तपाईँलाई आकर्षित गरेको त आकर्षित त अब मलाई सुरुमा यो म्युजिक भनेको के हो थाहा नहुँदै बाबाले मलाई यसमा धकेल्नु भएको होइन अनि अब आउँदाखेरि नै भिज्दै जाँदाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ कि यहाँ के छ के छैन भन्दा पनि म यहीँ डुबिरहेको छु मलाई यहीँ रमाइलो लागिरहेको छ अप्नाउनकै लागि त अब पेसा नै गर्नको लागि त होइन अरू पनि थियो होला धेरै कुरा तर तपाईँ ठ्याक्कै सङ्गीतै रोज्नुको कारण सङ्गीतमै अल्मलिनुको कारण होइन सङ्गीतलाई नै आफ्नो जीवन सोचेर अगाडि बढिरहनु भएको छ यो सम्पूर्णको कारण चाहिँ के हो के कुराले तपाईँलाई आकर्षित गरेको चाहिँ अघि रेडियोदेखि टेलिभिजनको कुरा आयो नि त्यसले एउटा किसिमको आफूतिर तान्दो रहेछ है त्यो एजमा अनि बिस्तारै बुझ्दै जाँदा यो पनि प्रोफेसन रहेछ एउटा छुट्टै त्यो पनि कुरा थाहा भयो त्यसपछि पढ्दै जाँदा अनि यतातिर पनि हात हालियो काम गरियो जब इन्डस्ट्रीमा काम गर्न थालिसकेपछि एक किसिमको जिम्मेवारी फिल हुँदो रहेछ अनि मेरो जिम्मेवारी नै यो चिज हो यो चिज यो लाइनमा लागिसकेपछि मेरो जिम्मेवारी यो हो जिम्मेवारीभित्र यति फरक फरक टाइपको खुसीहरू छ क्या होइन तर कुन खुसीलाई रोज्ने दुईवटा गीत गाएर मैले पनि गाएको थिएँ भनेर अरू प्रोफेसनमा लाग्ने पनि एउटा किसिमको खुसी छ होइन म यही प्रोफेसनमा लाइफ टाइम लागेर अगाडि बढ्छु गीत सङ्गीत क्षेत्रको सेवा गर्छु र आफ्नो चाहना जुनमा छ होइन जुन इन्डस्ट्रीमा म काम गर्दै छु र मेरो बचपनदेखिको सपना इन्डस्ट्री थियो त्यसरी लागेर पनि एउटा किसिमको खुसी छ त्यो खुसीहरू छुट्टै खालको हुन्छ नि त होइन फरक फरक टाइपको थियो त्यो एजमा त्यो वाला खुसी थियो अहिलेको एजमा जिम्मेवारीवाला खुसी छ त्यो जिम्मेवारीभित्र पनि अरूसँग सहकार्य गर्नु होइन आफूलाई जसरी अरूले हेल्प गर्नुभएको थियो हिजोका दिनमा आजका डेटमा या भोलिको डेटमा अरूसँग अरूलाई पनि आफूले पनि हेल्प गर्न पाउनु सहकार्य गर्न पाउनु यो हरेक किसिमको खुसी छ यसले चाहिँ म यो लाइनमा म यो प्रोफेसनमा सही ठाउँमा छु है भन्ने किसिमको बोध गराउँदो रहेछ क्या म त्यो चाहिँ फिल र त्यो खुसी चाहिँ फिल हुन्छ त्यही भएर अरू सेक्टरमा म किन गइनँ छैन मलाई हरेक बाटोमा यात्रा गर्दै आउँदाखेरि जे खुसी बटुल्न पाएँ नि
त्यसमा म एकदम सन्तुष्ट छु। त्यही भएर मलाई अरू प्रोफेसनसँगको त्यो मतलबै छैन। जिन्दगीमा जे आउँछ त्यो कुरामा रमाइरहनु भएको छ, खुसी लिइरहनु भएको छ, बटुलिरहनु भएको छ। ल फेरि पनि एकचोटि तपाईँहरूको गीत एक-एकवटा हामी सुनौँ होला कुनै, होइन? अनि त्यसपछि फेरि पनि कुराकानीको तर्फ अगाडि बढाउँछौँ। भर्खरै मात्र रिलिज भएको प्रकाश जुन भदौ 10 गते रिलिज हुँदैछ। ठिकै छ, म कुरा निकाल्नै लागेको थियो, मैले निकाल्नु भयो है। त्यसको एउटा गीत गाउन चाहन्छु। हुन्छ। जिन्दगी अरूले बिताइदिँदैन, आफैले जिउने हो झुर्मैना। आफ्नो घाउ अरूले बाँडिदिँदैन, आफैले सहने हो झुर्मैना। हेर झुर्मैना घाम जुन हाम्रै हो, हेर झुर्मैना संसार हाम्रै हो। फराकिलो मन पारेर सोच त तिमी झुर्मैना, सम्झ्यामा सबै आफ्ना नसम्झ्यामा कोही छैन। हेर झुर्मैना घाम जुन हाम्रै हो, हेर झुर्मैना संसार हाम्रै हो। थ्याङ्क यू। त्यसै गरेर ममताजीतर्फ म लाग्न चाहे। ममताजी कुन गीत सुनाउनुहुन्छ? तपाईँको निकै चर्चित गीतहरू छन् है, चलेका गीतहरू छन्। चलेका गीतहरू छन्, तर मलाई एकदमै मनपर्ने आफ्नो हुन्छ नि नचलेको गीत चाहिँ नचलेको गीत पनि सुनिहेरौँ न त। नचलेको गीत चाहिँ सुनाउँछु, जुन चाहिँ मलाई एकदमै मनपर्छ, मेरो पहिलो गीत। हजुर। र हाम्रो अहिले जुन तिमी र म गीत जसमा डिपी खनाल सरले लिरिक्स लेख्नु भएको छ, उहाँकै लिरिक्समा मैले गाएको थिएँ। मेरो फर्स्ट सङ आइडलबाट आउट भइसकेपछि चाहिँ त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। त्यही गीत सुनाउन चाहन्छु र जतिले पनि अहिले हामीलाई हेर्दै हुनुहुन्छ दर्शकहरूले सुन्नु होला युट्युबमा गएर। उड्न चाहन्छु नीलो आकाशमा, एउटा खुल्ला पंछी भई, तर बन्द छु यो पिंजडामा। पाख काटेको मैना झै दुनियाँको आँखा गर्छ मै माथि, दुनियाँको आँखा गर्छ मै माथि। थ्याङ्क यू। कि तपाईँको गीत पनि सुनिसकेका छौँ, दुवैजनाको आवाजमा सुनेर एकछिन त लट्ठै भइरहेको छ है। निकै राम्रो आवाज छ, सुमधुर आवाज दुवैजनाको। ध्रुवजीतर्फ फेरि पनि लाग्न चाहे। ध्रुवजी, अब तपाईँले आफ्नै गीतहरू त गाइरहनु भएको छ, साथसाथमा अरूको गीत पनि बाहिरको प्रोजेक्टहरू पनि तपाईँले गरिरहनु भएको छ। पछिल्लो समय पार्श्व गायनमा पनि तपाईँ जमिरहनु भएको छ। मैले सोध्न चाहेको चाहिँ के हो भने, आफ्नै प्रोजेक्ट गर्न सजिलो हुँदो रहेछ कि अरूकोमा काम गर्न सजिलो हुँदो रहेछ? उत्तिकै मजा छ। धेरै मान्छेहरू चाहिँ अरूको प्रोजेक्टमा काम गर्दा प्रेसर फिल गर्छन् नि। होइन, यस्तो हुन्छ, त्यही त बुझाइमा लिने खुसीको कुरामा हो। हजुर। मलाई कसैले गाउन दिनुभयो भने, जस्तै प्रकाशको गीत मैले गाएँ, त्यो मैले मेरो प्रोजेक्ट हो भने मैले एप्रिसिएट गर्ने बित्तिकै मलाई दुइटै प्रोजेक्टमा केही भिन्नता देखिँदैन। होइन, जति कुरा मैले खट्नुपर्छ, दुःख गर्नुपर्छ, म उत्तिकै एफर्ट लगाउँछु दुइटैमा। त्यही भएर मलाई त त्यस्तो लाग्दैन। तर झन् अर्को कुरा, बाहिरबाट मलाई प्रोजेक्ट आउँदा अझै अर्कै किसिमको खुसी फिल हुन्छ। त्यो त मलाई एप्रिसिएट गर्नुभयो नि त, उहाँहरूले माया गर्नुभएको, साथ दिनुभएको, त्यो पनि मलाई फरक लाग्दैन। ममताजी, आफ्नै प्रोजेक्टहरू गर्दा तपाईँलाई खुसी लाग्छ कि होइन अर्काको प्रोजेक्ट गर्दा खुसी लाग्छ? प्रेसर कतिको फिल गर्नुहुन्छ अरूको प्रोजेक्ट गर्दा? हजुर, मैले त अरूकै प्रोजेक्टहरू धेरै गरिरहेको छु होइन, तर आफ्नो पनि अहिले चाहिँ अहिलेको समयमा चाहिँ मैले मेरो सोलोहरू निकाल्ने कोसिस गरिरहेको छु होइन। त्यो गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, बाहिरको प्रोजेक्ट गर्दाखेरि अब कम्पोजर छुट्टै हुन्छ, लिरिक्स लेख्नु हुने छुट्टै हुन्छ होइन। अनि उहाँहरूले जे सोचेर गीत बनाउनु भएको छ त्यो चाहिँ हामीले निभाउनु पर्छ नि त, त्यो प्रेसर हुन्छ एउटा। र आफ्नै गर्दाखेरि चाहिँ अब त्यो त आफैले लेखेको, आफैले सङ्गीत गरेको होइन,
त्यो त अब मैले घरमै आफ्नो प्रेसर बाहिरको जस्तो गीतको लागि हुन्छ त्यस्तो चाहिँ अलिकति कम पाउँछु मैले चाहिँ, किनकि बाहिरकोमा चाहिँ मैले अब उहाँहरूले सोच्नु भएको जस्तो चाहिँ मैले निभाउन सक्छु कि नै भनेर चाहिँ त्यो एउटा प्रेसर हुन्छ नि त। ममताजीको रुचि चाहिँ कस्तो खालको गीत सङ्गीतमा छ, कस्तो खालको गीत गाउँदा चाहिँ मलाई यस्तो खालको गायिकाको रूपमा चाहिँ दर्शक श्रोताले चिनियोस् भन्ने एउटा अपेक्षा हुन्छ नि, कस्तो खालको गायिकाको रूपमा आफ्नो परिचय बनाउन चाहनुहुन्छ साङ्गीतिक क्षेत्रमा? सबै खाली गाउँछ ममताले भनिदिनु भयो हुन्थ्यो सबैले जस्तो लाग्छ, र सबै प्रकारको गाउने कोसिस पनि गरिरहेको हुन्छु होइन, कोसिस गर्छु, एप्रिसिएट पनि गरिदिनु भएको छ अहिलेसम्म जति पनि निस्किरहेको छ गीतहरू। र तर मेरो बेस चाहिँ अब सेमी क्लासिकल र आधुनिक हो होइन, तर अब यो अहिले यो इन्डस्ट्रीमा छिरिसकेपछि चाहिँ के महसुस भयो भन्दाखेरि यो दुईवटा विधा मात्र मैले समातेर चाहिँ हुँदैन, अरू पनि जनराहरू धेरै छ होइन, जस्तो पपदेखि लिएर सेमी पप, लभ सङ, फिल्मी सङ, धेरै कुराहरू हुन्छ नि त, जनरा धेरै हुन्छ, अनि त्यो जनरामा पनि फिट हुनुपर्छ है भन्ने चाहिँ अहिले मैले सिकिरहेको छु र प्रयास पनि गरिरहेको छु। अब मलाई दर्शक श्रोताहरूले पनि सबै खालको गाउँछ है भनिदिनु भए हुन्थ्यो जस्तो लाग्छ। शुभकामना छ तपाईँको, तपाईँको सबै खालका गीत सङ्गीत हामीले सुन्न पाउँछ साङ्गीतिक क्षेत्रमा। थ्याङ्क यू। ध्रुवजी कस्तो गायकको रूपमा आफ्नो छवि बनाउन चाहनुहुन्छ दर्शक श्रोतामा? तपाईँका सबै खालका गीतहरू छन् होइन, पछिल्लो समय मलाई रुचि चाहिँ पार्श्व गायनमै छ कि तपाईँको जस्तो लागिरहेछ। अनि बचपनदेखि नै मेरो जब मैले गीत सङ्गीतको बारेमा थाहा पाएँ त्यो लगाव हुन्छ नि, त्यो चाहनापछि मलाई एउटै सपना हो मेरो प्लेब्याक सिङ्गर बन्ने। अहिले पनि स्ट्रगल भइरहेको छ त्यहीका लागि हो। धेरै ठुलो सपना छैन, नेपालमा बन्ने केही फिल्महरूमा भोलि वर्षौँपछि यसरी सुन्दा मैले हरेक टाइममा यसरी मुभिजतिर काम गरेको थिएँ, मुभीमा काम गरेको थिएँ, मुभीको लागि गीत गाएको थिएँ भन्ने त्यो अहिले होइन मेरो बचपनदेखिको सपना हो। त्यो त छँदैछ, त्यो बाहेक मलाई नेपाली इन्डस्ट्रीमा चल्ने, नेपाली इन्डस्ट्रीले एप्रिसिएट गर्ने खालको हरेक खालको गीतहरू गाउन मन छ, बनाउन मन छ, पछिल्लो मेकिङका हिसाबले त्यसरी पनि आउन मन छ। तर रुचि चाहिँ मलाई प्लेब्याकमै हो पहिलेदेखि नै। सङ्गीतमा लागेर सबैभन्दा पाएको महत्त्वपूर्ण कुरा के हो जस्तो लाग्छ तपाईँलाई? रेस्पेक्ट, माया। त्यसै गरेर गुमाएको कुरा केही छ? अहिलेसम्म फिल छैन, त्यो केही कुरा गुमाए जस्तो त मलाई लाग्दैन। सकेसम्म त्यो फिल हुने दिन पनि नहोस्। र अर्को कुरा, इन्डस्ट्रीलाई जसरी इन्डस्ट्रीले सबै कुरा दिइरहेछ, धेरै थोरै दिइरहेछ, त्यो चिजलाई मैले सही युटिलाइज गर्दै गएँ भने चाहिँ सायद त्यो दिन नआउला। ममताजी, सङ्गीतमा लागेर पाएको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरा डिसिप्लिन पाएको छु मैले होइन, अनि अब त्यो खुसी पाइरहेको छु अहिलेसम्म। अब त्यही हो, दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ, खुसी लाग्छ, र आगामी दिनहरूमा पनि यस्तै मेहनत गर्दै जानलाई चाहिँ दर्शक श्रोताहरूको मायाले चाहिँ अलिकति प्रोत्साहन हुन्छ अझै। त्यसै गरेर गुमाएको कुरा केही छ? गुमाएको कुरा त त्यस्तो केही पनि छैन। हजुर, कार्यक्रम हामीसँगै हेरिरहनु भएको छ। कार्यक्रम हामीसँगैमा अब भने हामी लाग्ने बेला भइसकेको छ। विश्रामतर्फ छोटो विश्राम लिन्छौँ, त्यस पछाडि फेरि पनि हामी आउने नै छौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ कार्यक्रम हामीसँगै हेर्दै हुनुहुन्छ। कार्यक्रम हामीसँगैमा आज हामी दुईजना लोकप्रिय गायक गायिकासँग कुराकानी गरिरहेका छौँ। ध्रुव बिस्को त्यसै गरेर ममता गुरुङसँग कुराकानी गरिरहेका छौँ। तपाईँलाई फेरि पनि स्वागत छ। थ्याङ्क यू। अब भने हामी गेमतर्फ जान्छौँ। हामीसँग दुईवटा गेम चाहिँ एकदम रेडी अवस्थामा छ। एउटा हेडफोन गेम रहेको छ, अर्को पेपर गेम रहेको छ। हेडफोन गेम विस्पर च्यालेन्ज रहेको छ। अब भने हामी लाग्छौँ विस्पर च्यालेन्जमा। विस्पर च्यालेन्जमा चाहिँ के गर्ने भने यो हेडफोन चाहिँ ध्रुवजीले लाउनु भयो भने तपाईँले यहाँ टेबलमा रहेको सिट 5वटा उठाएर भन्ने र तपाईँले के भन्नुहुन्छ त्यो ध्रुवजीले गेस गर्ने है। अनि ममताजीले हेडफोन लाउँदा ध्रुवजीले फेरि सेम त्यही गर्ने, पेपर उठाउने, के लेखेको छ त्यो पढ्ने। अनि जसले छिटो छिटो मिलाउनुहुन्छ उहाँले जित्नुहुन्छ, जसले ढिलो मिलाउनुहुन्छ उहाँले हार्नुहुन्छ। तपाईँको नम्बर काउन्ट हुनेछ अन्तिमसम्म। अन्तिममा जसले हार्नुहुन्छ जित्नेबाट सजाय पाउनुहुन्छ है। यो मैले तपाईँलाई जानकारी गराएँ। अब भने हामी गेमतर्फ लाग्छौँ। सजाय भोग्ने खालको छ को जाने तपाईँलाई? ओके, ममताजीबाट जाने। ल म रेडी। रेडी। हामी विस्पर च्यालेन्जमा छौँ। विस्पर च्यालेन्जमा चाहिँ अब भने ममताजी हेडफोन लाएर एकदमै रेडी भइसक्नु भएको छ। ध्रुवजी, अब यहाँको सिट 5वटा तपाईँले उठाएर एक एकवटा गर्दै भन्ने। यताबाट है? प्रथम सिटमा के लेखिएको छ त्यो भन्ने। जिते मायाले मन बनाएको छ। तपाईँको गीतहरू नै छ र एकअर्कालाई चाहिँ अब च्यालेन्जको रूपमा। जित्यो मायाले तिम्रो मन, तिम्रो मायाले, जित्यो मायाले मन। अलि स्पष्ट भन्नु न यस्तो। जित्यो जित्यो मायाले मन, जित्यो मायाले मन,
ओके ल मिलाउनु भयो मेरै गीतको रहेछ होइन तपाईँहरूकै गीत छ अब यो कुन पर्छ है 5 वटा छानेर ल हुन्छ यो खोलौँ कि नै लाइरहनुहोस् ए झमझम झरीमा रोजेर नाच्न मन लाग्यो झमझम झरी लाग्यो यो झरीमा नाच्नु भएन झमझम झरीमा रोजेर नाच्न मन लाग्यो झमझम झमझम झरीमा रुझेर नाच्न मन लाग्यो लाग्यो त भने फेरि एकचोटि अब झमझम झरीमा झमझम झरीमा रुझेर रुझेर नाच्न मन लाग्यो नाच्न मन लाग्यो ओके मेरो आफ्नै गीत हो मिलाएछ अलिकति शब्द चेन्ज गरिदिएको थिएँ मैले गर्नु चाहिँ त्यहाँ ल त्यसै गरेर अर्को म पनि नराउन पर्ने सबै थाहा भयो जाने भए समाउनेर म कन्टिन्यू जाने भए लान्छु समाउनेर हात जाने भए लान्छु जाने भए लान्छु लान्छु समाउनेर हात रमाउँदै यो त मेरो गीतको लाइन हो जाने भए लान्छु समाउ मेरो हात समाउ मेरो हात पुरै भन पुरा भन्नुहोस् जाने भए लान्छु समाउ मेरो हात जाने भए लान्छु समाउ मेरो हात ओके ल बुझ्नुभयो है तिमी भुन्टी म भुन्टे जोडी हाम्रो मिल्छ गर्नु तिमी भुन्टी म भुन्टे जोडी हाम्रो मिल्छ एउटा शब्द गर्दै भन्नु न तिमी तिमी भुन्टी तिमी भने तिमी भुन्टी म भुन्टे तिमी भुल्यौ म भुले जोडी हाम्रो मिल्छ तिमी भुल्यौ म भुले भयो मिल्दैन तिमी भुन्टी तिमी बुझेल तिमी भुन्टी म भुन्टे जोडी हाम्रो मिल्छ तिमी भुन्टी तिमी भुन्टी तिमी भुन्टी ल बुझ्नु भएन उहाँले बुझ्नु भएन देखाइदिनुहोस् देखाइदिनुहोस् 5 चोटि भन्दा बढी होइन तर यहाँ भइरहेछ ल भुन्टे भन्नु न तिमी भुन्टी हो म भुन्टे हो खासमा उल्टो परेछ उल्टो भयो ठिक छ ल ल एउटा मिलाउनु एउटा हारे यो गलत थियो कि लाइन कलर मिल्दैन कहाँ जोडी मिल्दैन त नि कलर मिल्दैन अरे मिलिरहेछ त नि ए सुन मेरी रानी उसको गीत होइन ए सुन मेरी रानी ए सुन मेरी रानी आफ्नो गीतहरू कति छिटो के कति छिटो फास्टमा अब ध्रुवजीलाई मेरो त अनि बिहार तपाईँको एउटा बिग्रियो है एउटा बिग्रियो अब ध्रुवजीले के गर्नुहुन्छ त्यो भने हेर्न बाँकी त्यो छ भुन्टे भनेको चाहिँ बुझिन कि नत्र भाइ त गर्थे सजाइदिने मात्रै तपाईँको एउटा मिलेन 4 मिलेछ है ढिलै भयो भने ओके ल जाऊ म थाहा पाउँदिनँ मलाई थाहा छ कि म यस्तो बुझ्दिनँ जे बुझ्नुहुन्छ त्यही भन्नु न खिर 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 पहिला सबै पढ्नु मैले गर्नु मिल्छ पहिला सबै पढ्नुहोस् अनि एक एक कुरा बुझाउनुहोस् खिर पुरी खाना पूजामा जामा जाम जाम के ए जाम हो खिर खिर पुरी खिरपुरी खिरपुरी यसरी भने त थाहा पाइहाल्छ यति पनि नभन्न खाना खिरपुरी खाँदा खाना खिरपुरी खाँदा खाना खाँदा खाना आधा खिरपुरी खाना खिरपुरी आधा खाना खिरपुरी पूजामा जामा जाम खिर ए जामा पूजा जामा भन्छ खिर पुरी खाना पूजा खिरपुरी खाँदा पूजामा पूजामा खिरपुरी खान पूजामा जाम हो ओके ओके मिल्यो ढिलो भयो भने मिल्यो यसलाई लिउँ होला पूजाको के रहेछ खिरपुरी खान पूजामा जाम रहेछ नि त नि फुलपुरी खाँदा सोचेँ क्या मैले मैले जामा गरिरहेको पहिले हाँसिसक्यो ऊ के हो तिमी नाच म गाउँछु के अरे तिमी नाच फेरि तिमी नाच तिमी आज म गाउँछु तिमी आज नाच आज तिमी नाच म गाउँछु तिमी राजा म रानी तिमी नाच म गाउँछु ए तिमी नाच म गाउँछु ओके यति हो मिलाउनु भयो कति छोटो रहेछ त ल कुनै छोटो छ तिमी कुनै नाच लामो? म गाउँछु होइन ए त मेरो तिमी फुल बनेर
फुल्यौ मेरो दिलमा। फेरि भन। तिमी फुल बनेर तिमी फुल्यौ भने तिमी फुल बनेर फुल्यौ मेरो दिलमा। अब यसो गर यो राम्रोसँग ओठ खोलेर भन न। मलाई चाहिँ खोलेर भन्नु भन्दै थियो हैन? ल भन। तिमी तिमी फुल बनेर तिमी फुल्यौ भने ओके हातले अलिअलि इसारा गर्न मिल्छ धेरै छैन। तिमी फुल बनेर तिमी फुल भए फुल्यौ मेरो दिलमा। ए तिमी फुल्यौ भने मेरो दिलमा। अलिअलि मिल्यो। ओके के बुझ्नु भयो सबै भन्नुस्। तिमी फुल्यौ भने ठिक छ। तिमी फुल बनेर ए तिमी फुल भए बनेर भए बनेर ए तिमी फुल भएर बनेर सक्नुहुन्न उहाँले। तिमी फुल बनेर फुल्यौ मेरो ए लामो छ अलिकति लामो थियो र त्यसै गरेर अब म स्योर हार्ने भयो नि त। नरिसाउ न साना साना कुरामा। एक एक गरेर भनौँ। नरिसाउ न नरिसाउ न साना साना कुरामा। ए नरिसाउ न साना साना कुरामा। गीत भएपछि थाहा भइहाल्नु भयो। त्यसै त्यो त गरेर नि आफ्नै गीतको भयो भने त के गाह्रो छ त नि। अघि मलाई यो चाहिँ मैले मिलाउनु पर्छ है बराबर हुन्छ अनि। ल अघि भन्छ आइफोन किन्देऊ न साथी। आइफोन आइफोन आलु आइफोन किन्देऊ न साथी। तिम्रो अनुहार खोलेर भन है। तिम्रो खोलेर भन। तिम्रो खोलेर भन। ल आइफोन आयो आइफोन आइफोन किन्देऊ न साथी। आइफोन किन्देऊ न साथी। ओके ल तिमीसँग छ कि छैन? तिमीले के किनिदिन्छौ र? पुग्यौ? ओके आइफोन किन्देऊ न बुढा थियो मैले साथी निकालौँ अब यो? निकाल्नुहोस् अब। बराबर भयो है। मैले त एक्ट गरे पनि गएको थिएँ अझ। एउटै काम त आइफोन देखाइदियो। जिताउन सहयोग गर्नु होइन त। ल अब अर्को एउटा सेगमेन्ट पनि बाँकी छ। कसले जित्ने हो कसले हार्ने हो त्यो भने खुल्न बाँकी नै छ। अब भने हामी लाग्छौँ दोस्रो सेगमेन्टतर्फ है त। ल अब तपाईँहरूलाई म 5-5वटा पेपर दिन्छु र त्यो पेपर तपाईँले भर्नुपर्नेछ। एक अर्कालाई चाहिँ पेपर च्यालेन्जमा पेपर दिनुपर्नेछ। हुन्छ तपाईँहरू रेडी हुनुहुन्छ? ल पेपर च्यालेन्जको लागि तपाईँहरू रेडी हुनुहुन्छ? म पनि एकदम रेडी छु। अब भने यो पेपर म तपाईँलाई हातमा दिन्छु। तपाईँले चाहिँ पेपर भर्नु होला है। ल तपाईँलाई 5वटा तपाईँलाई 5वटा र त्यसै गरेर म पेन पनि तपाईँलाई दिन्छु। ल एक अर्कालाई अब भने च्यालेन्ज एकदम खुलेर दिनुहोस्। के दिने होला त मलाई त्यस्तो आइडिया नै छैन। हजुर हामी पेपर च्यालेन्जमा छौँ। पेपर च्यालेन्जमा चाहिँ अब दुवैजना रेडी भइसक्नु भएको छ, ध्रुवजी र ममताजी। तपाईँहरूले दुवैजनालाई एकअर्कालाई च्यालेन्ज दिइसक्नु भएको छ। अब भने यो च्यालेन्ज हामीले पुरा गर्नुपर्ने हुन्छ र लेख्नु भएको च्यालेन्ज चाहिँ एकअर्कालाई पास गर्नुहोस्। ल यो च्यालेन्ज पहिलो च्यालेन्ज हेरौँ के रहेको छ। अब भने हामी बिस्तारै एकपछि अर्को गर्दै पुरा गर्छौँ। ताली बजाएर नमस्कार कसरी गर्नु मैले? दाइलाई भेटेको खुसीमा ताली बजाऊ नमस्कार गर। एउटा त उस्तै परेछ त नि। मेरो अर्कै छ अलि। यो तिमीले कुरा गर्ने लेखेर छौ। ल अब भने हामी च्यालेन्ज पुरा गर्नतर्फ अगाडि बढ्छौँ। कोबाट जाने? अघि ममताजीबाट गएका थियौँ हामी। अब भने ध्रुवजीबाट जाउँ। पहिलो च्यालेन्ज प्रथम च्यालेन्ज ममताजीले दिनुभएको तपाईँको लागि के रहेको छ? मेरो एउटा गीत गाउनु रे। ओके ममताजीको गीत तपाईँले गाउनु पर्यो। तिम्रो मेरो भने एउटै हो हेर। तिमी र कति बाटो है थियो हामी सबका लागि कृष्ण अनि राधा, बदनाम भए राधा कृष्ण भयौ जब आधा, तिमी र म। तिम्रो
रोडवाला लाइन नै गाइदिएँ। हजुर प्रथम च्यालेन्ज तपाईँले पुरा गरिसक्नु भएको छ। त्यसै गरेर ममताजीको लागि ध्रुवजीले दिनुभएको प्रथम च्यालेन्ज के ताली बजाएर दाईलाई नमस्कार गर। दाई भन्दै नमस्कार गर। दाई भन्दै दाई नमस्कार दाई। मेरो कम्प्लिट भयो। ओके, कति सजिलो च्यालेन्ज हो त है, एकैछिनमा सकिहाल्यो। त्यसै गरेर दोस्रो च्यालेन्ज ममताजीले दिनुभएको तपाईँको लागि के रहेको छ? एउटा पप गीत गाउनु चाहिँ म तिम्रो टोनले त्यति पप गीत साथ त दिँदैन, म गर्छु र गाउँछु अन्त। त्यही भएर देखो च्यालेन्ज। आँसु झार्दिन म रुन मलाई पुगिसक्यो, माया लाउँदिन म मायाको अर्थ बुझिसके। राम्रो गाइहाल्नु भयो। दोस्रो च्यालेन्ज पनि पुरा गरिसक्नु भएको छ। त्यसै गरेर तपाईँको लागि दोस्रो मैले हजुरको आवाजमा पप गीत सुनेको थिइनँ, त्यही भएर लेखेँ। क्यामेराको अगाडि तिम्रो आफ्नो मान्छेलाई प्रपोज गर। आफ्नो मान्छेलाई भनेको मेरो जति पनि मन पराउनु दर्शक श्रोता त्यही लेख्नु भएको छ त। अनि आफ्नो मान्छेलाई, तिम्रो आफ्नो मान्छेलाई, मेरो आफ्नो मान्छे भनेको त मेरो दर्शक श्रोता हो। मेरो गीतहरू यो हार्नु भयो है भूमिका बाजेर। सिधै हार्यो, सिधै हार्यो। होइन हारेको स्टोरी अर्को ठाउँ गरेर हुन्छ। अब एकछिनको लागि नभए पनि सम्झिने नि। आई लभ यु माई लभ। यति हो भयो प्रपोज भनेको आई लभ यु त अनि बिचरा कति अभागी रहेछ। अलि फिल्ममा भन्नु तपाईँको प्रपोज स्वीकार गर्दैन होला त्यो मान्छेले। गर्नु त त्यस्तै छोड्देला। म भन्दैछ मलाई माया गर्नु होला, मलाई सपोर्ट गर्नु होला। स्क्रिनलाई प्रेमी सम्झी मायाको कुरा गर्ने सेम रहेछ त। एउटै भयो। स्क्रिनलाई भने ओके, क्यामेरालाई भन्नु पर्यो। अब क्यामेरालाई प्रेमी सम्झेर त्यही भने त त्यो पनि के माया कुरा गर्नु त। कस्तो तपाईँहरूको सेम सेम एउटै नि, एउटै परेछ है। एउटै झन्। मैले मान्छेलाई भनेन कि, तर क्यामेरालाई आफ्नो लभ सम्झिनु। ल्याउने त त्यही औकातमा ल्याउनु लाग्छ नि मलाई। त्यही औकातमा ल्याइरहेको छु नि होइन। ल ठिक छ, कता यता हेरेर होइन। विगतका पलहरू तिमीलाई कतै याद छ छैन? साथ बिताएका पलहरू कति कुराहरू याद त होला, मलाई पनि छन्, धेरै याद आउँछ। त्योभन्दा अगाडि त बढ्न सकिएन। जतिसम्म थियो, जतिसम्म साथ बिताएका थियौँ ती पलहरू धेरै महत्त्वपूर्ण थिए, राम्रा थिए। खुसी लाग्यो आज भेटेर धेरै पछि। भयो अब उडाउँछौँ उडा सक्यो भयो भयो भइरहनु भएको थियो। सम्झना धेरै आयो जस्तो छ पूर्व मायालुहरूको। त्यसै गरेर अर्को च्यालेन्ज तपाईँको लागि के छ? तेस्रो च्यालेन्जमा छौँ है हामी। हजुर, एउटा गीत गाऊ तिमीलाई मनपर्ने। तिमी र म। ठिक छ गाऊ। तिमी र म, तिमी र म, तिमी र म, तिमी र म। दिया प्रोडक्सन सबैले हेर्नु होला। मान्छेहरूसँग कुराकानी गरिरहेको छु आज मैले। चौथो च्यालेन्ज के छ? कार्यक्रम होस्ट गरी गेस्टलाई वेलकम गर्नु। त्यही हो। ल हामी दुईजना गेस्ट तपाईँ। नमस्कार, म प्रस्तोता ध्रुवेशको। आज हाम्रो कार्यक्रममा गेस्टको रूपमा हुनुहुन्छ गायिका ममता गुरुङजी र सोजना लोहारजी, प्रस्तोता टेलिभिजन होस्ट। तपाईँहरू दुईजनालाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। के छ, म तपाईँबाट जान्न चाहेँ पहिला सजिनाजी, कसरी बितेछन् दिनहरू? मेरो दिनहरू यतिकै बितिरहेछन्। रेडियो टेलिभिजन त आइरहेको छु, आफ्नो काम गरिरहेको छु, आफ्नो कर्म गरिरहेको छु, यसरी नै बितिरहेछ। ममताजी, म हजुरसँग इन्टरभ्यूको लागि हिँडिरहेछ। अनि अघि नै तपाईँलाई क्यामेरामा अगाडि बोयफ्रेन्डलाई माया देखाउनु भन्दा चाहिँ तपाईँले देखाउनु भएन, किन देखाउनु भएन जनता जान्न चाहन्छ, भन्नुहोस्। तर होइन, अब माया गर्ने मान्छेलाई देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। माया गर्ने मान्छेले बुझिहाल्छ नि। त्यो बिचरा बुझ्ने चक्करमा अर्कोले बढी बुझ्दैला उडाउला फेरि, बुझाउनुहोस् टाइममै। ल त्यसो गरेर तपाईँको के छ चौथो? यो के हो? जनावरको आवाज निकाल्नु। तिमीलाई मनपर्ने जनावरको आवाज निकाल। अहिलेसम्म केही पालेको छैन। पाल्नु पर्दैन, कुकुर चाहिँ मनपर्छ। कार्यक्रम सुरु गरौँ। कुकुरतिर बिरालो मनपर्छ। एकछिनमा अर्कै मनपर्छ फेरि होला। बिरालो मनपर्छ। खराइ मनपर्छ एकछिनमा। म्याउ।
नै राम्रोसँग भएन भएन। एक दुईचोटि गर्नु पर्यो नि त म्याउ म्याउ त अनि एकदम म्याउ गरे हुन्छ त। कस्तो अप्ठ्यारो लाग्यो। दुध नदिँदाखेरि कस्तो हुन्छ बिरालोले कस्तो गर्छ दुध खोज्दाखेरि त्यो गर न गर न छ बिरालोमा राम्रो भनेर ल त्यसो गरेर अब पाँचौं च्यालेन्ज के रहेको छ भर्खरै तपाईँको लागि? गीतको शब्द लिरिक्स लाइन बनाउनु रे कसरी यो त एकैचोटि कसरी गर्नु त एउटा झरी भन्ने शब्द पठाउनु भएको थियो दाइले टिभी दाइले टिभी दाइकै लिरिक्सलाई त कम्पोजै गरेर मेलोडी थरी बनाउँछु है हुन्छ ल बनाउँछु भन्दा नि थोरै मैले फिनिसिङ गर्न खोजिरहेको थिएँ म त्यसलाई चाहिँ यही फिनिसिङ गर्ने हिसाबले गाउँछु झरी टाइटल हो अहिले माहौल पनि मौसम पनि झरीको छ ए झरी ए झरी फेरि हुनेवाला हो क्या यो फेरि भइहाल्ने प्रोजेक्टको गाउँदा फेरि न्युज पहिला आउँछ यो त प्रोग्राम त पहिला के हुँदैन त्यो त्यो कपी गऱ्यो भने त कपी गरेको थाहा भइहाल्छ नि ए झरी झरी मलाई पनि रुन मन छ तिमी जसरी सँगै गाउँ ए झरी झरी मलाई पनि रुन मन छ तिमी जसरी अर्थ बनाएपछि मात्र त नि के ल अर्को एउटा बस्दा बस्दै नयाँ गीत सिर्जना यो थोरै कन्सेप्ट दिमागमा त हाल्न खोजिरहेको थिएँ मैले फिनिसिङ गर्न पाएन आज यो माउमा भएको झन् राम्रो भएको ल त्यसो गरेर तपाईँको लागि पाँचौं च्यालेन्ज के रहेको छ? ल कस्तो गाह्रो दिनुभएको कि रोएको एक्टिङ गर एक्टिङ रोएको एक्टिङ ला मैले कसरी गर्नु मलाई थाहा हुँदैन। यता फर्के म दिन्छु एक सर्ट अनि भइहाल्छु नि ला कस्तो गाह्रो के तिमीलाई माफी दियो यो गर्न सक्दैन उसले थाहा छ हार्नुहुन्छ एक्टिङ गरिरहेको हुन्छ है तिमी हार्नुहुन्छ है हैन तपाईँले। भिडियो खेलिरहेको हुन्छौ नि खेलिरहेको हुन्छ भिडियो तर रोएको एक्टिङ ल कुनै एउटा राम्रो डायलग भन नि त फिल्मको लभ वाला लभवाला कुनै डायलग फिल्मको मलाई त लभवाला त आउँदैन बरु मलाई एउटा आउँछ के अरे मलाई ऊ गर्न चाहिँ आउँछ क्यारिकेचर गर्न चाहिँ आउँछ होइन रचना बहिनीको होइन डान्स गरेको एक्टिङ गर ल डान्स गरेको एक्टिङ रचना बहिनीको डान्स गरेको एउटा एक्टिङ चाहिँ मलाई साह्रै मनपर्छ क्या त्यही भएर यसो गर्नुहुन्छ अब के छ भने कुन गीतमा गरौँ जुन तिमी र ममै गर्नुभयो भने उहाँले यसो टाउको यसरी हल्लाउनुहुन्छ क्या यस्तै होइन एउटा छ उसको गर्नुहुन्छ होइन रचनाको त्यो भएन एक्टिङ लिपसिङ चाहिँ तर सक्दैन, उसले लिपसिङ हारिसक्यो ल सक्दैन। हारिसक्यो म रचना गरिदिन्छु ल ल जिन्दगीको यात्रा सँगै गरिसक्यौँ आधा सरी कहाँ खुसी होला उसको हात चल्छ कि बढी के छुट्टिएर जाँदा तिमी र म गर्छ क्या हजुरले चाहिँ लिपसिङ हेर्नुभयो होला नि त मैले चाहिँ टिकटकरमा हेर्छु नि त टिकटकमै भनेको मैले उसले नाच्ने भनेको यस्तो यस्तो त्यो पनि हो यस्तो याद आयो यत्तिकै गर्छ क्या उसले चाहिँ यत्तिकै जे गरे हातले मात्रै इसारा गरेर आउँछ क्या जस्तो भएको अनुहारहरूको भन्दा पनि हातको हावा दिएर जाने रहेछ। अनुहारले त मुखले त गीत गाउँछ मात्र बाँकी उसले हातले गर्छ क्या यस्तो गर्दै यस्तो अनि यस्तो गर्छ क्या ल तपाईँको च्यालेन्ज उहाँले पुरा गर्नु भएको छ तपाईँले हार्नु होला। अब ध्रुवजीले फेरि एउटा सजाय दिनुपर्ने हुन्छ है हार्ने मान्छेलाई। ल के दिनुहुन्छ त? हार्ने मान्छे त्यसै पीडा हेर्दै कैदी जस्तो छ अलरेडी कैदी जस्तो त अब के सजाय त्यही मान्छे एउटा कुनै गीत गाउनु पुरा ल कुनै एउटा दामी गीत गाऊ कस्तो दामी बनाएछ कुनै राम्रो गीत नेपाली पुरानो गीतहरू गाउँदा नि हुन्छ फुलको थुङ्गा गाउँछु है दादा फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा कहिले भेटा होला हेराजै यो जिन्दगानीमा झरीको पछि झुल्केको घाममा निरसार्यो पहाडको भर्खरै प्रीति बसेको बेला पिपरो बिछोडको कहिले भेटा होला हेराजै
यो जिन्दगानीमा। थ्याङ्क यू। ओके, सजाय सुरु तपाईँलाई एकदमै सुमधुर गीत गाइसक्नु भएको छ। यदि तपाईँले जित्नु भएको भए अनि ध्रुवजीलाई सजाय दिनु परेको भए तपाईँले के दिनुहुन्थ्यो? मैले सोचेकै छैन, एक्टिङै गर्न लगाउँथेँ। एक्टिङ गर्न लाग्नु। मैले गरिसकेँ त अघि। उहाँले त बेला बेलामा गरिरहनु भएको छ एक्टिङ। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ होइन। जाँदा जाँदै तपाईँको एक दुईवटा हिट गीत पनि हामी सुन्दै बिदा हुन्छौँ अगाडिको होइन। कागदाजे काग, लगभग जितो मायाले भन्ने पनि एकदम त्यो राम्रो गीतहरू छ, बजारमा चलिरहेको गीतहरू छ, तपाईँको आफ्नै गीतहरू छन् होइन। त्यो सानो सानो टुक्रा सुनेर हामी बिदा हुन्छौँ। सुनेर सबै टुक्रा जिते मायाले त एउटा फुर्केरै भन्नु, गीतको प्याटर्न पनि चेन्ज गरौँ। सकेनन् रे बयान गर्न ब्रह्मा र विष्णुले, प्रेमको कहानी रचे राधा र कृष्णले। जित्यो मायाले मन, जित्यो मायाले, जित्यो मायाले मन, जित्यो मायाले। खुरी बाटी परेकी चटक, देख्न साथै मन खायो कटक। कोरी बाटी परेकी चटक, देख्न साथै मन खायो कटक। फुर्केरी बन हो लैजाऊ फुर्केरी बन, फुर्केरी बन माइतै बसी यतिकै जाला जो बन। हो फुर्केरी बन माइतै बसी यतिकै जाला जो बन। हस्, थ्याङ्क यू। यो त तपाईँ दुवैजनाको लागि ख्याल गर्नुहोस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हाम्रो लागि यति गाइदिनु भयो होइन। हामी बेलैमा विचार गर्छौँ होइन त? बेला त भइसक्यो जस्तो लाग्छ, टर्न लागिसकेको छ। त्यसो गरेर ममताजी तपाईँको पनि केही गीतहरू एक दुईवटा सानो सानो टुक्रा सुनौँ होइन। तपाईँको पनि केही चर्चित गीतहरू छन्, आइफोन किनिदेऊ बुढा लगायत अरू होइन, एक दुईवटा सुनौँ न। आइफोन किनिदेऊ बुढा सपनामा, रानीहार किनिदेऊ बुढा सपनामा, तिजमा माइतली र जाउन बुढा, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, यसपालिको तिजैमा सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने। थ्याङ्क यू। ममताजी, अन्त्यमा मैले सोध्न छुटेका केही छन् तपाईँलाई भन्न मन लागेका आफ्ना दर्शक श्रोतालाई, र साथमा कार्यक्रममा आएर कस्तो लाग्यो त्यो पनि तपाईँलाई भन्न सक्नुहुन्छ? कार्यक्रममा आएर एकदमै रमाइलो लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद। र जति पनि आज हामीलाई सुन्नुभयो, हेर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा जसरी माया गरिदिनु भएको थियो, अब आउने दिनहरू पनि यसरी नै माया गरिदिइराख्नु होला। तपाईँले यसरी इन्भाइट गरिदिनु भयो, यो माहौल बनाइदिनु भयो, दर्शक श्रोताहरूसँग यसरी नजिकबाट कुरा गर्ने माहौल जोडाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको इन्टायर टिमलाई। दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने, जसरी विगतदेखि नै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, त्यसै गरी आगामी दिनमा पनि गरिदिनु होला। नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारलाई माया गरिदिनु होला, मलाई पनि गरिदिनु होला। अनि सँगै अब आगामी प्रोजेक्टहरू छ, अघि नै मैले गुनगुनाएँ, त्यो प्रोजेक्ट तयारीमा गर्नुपर्ने प्रोजेक्ट छ झरी मौसम अनुसारको, त्यो पनि छ। र एउटा तुसारो टपिकको एउटा गीत आउँदैछ चाँडै, त्यो सँगै दसैँ तिहारलाई टार्गेट गरेर परम सुन्दरी एउटा टाइटलमा डान्सिङ नम्बर आउँदैछ। चाँडै तपाईँहरूको लागि कसरी रेडी पार्दैछौँ, त्यो गीत सङ्गीतलाई पनि माया गरिदिनु होला, साथ दिनु होला। कार्यक्रममा आइदिनु भयो, फेरि पनि तपाईँहरू दुवैजना धन्यवाद है। कार्यक्रम हामीसँगै हेर्दै हुनुहुन्थ्यो। कार्यक्रम हामीसँगैमा आज हामीले कुराकानी गरेका थियौँ लोकप्रिय चर्चित गायक गायिका ध्रुव विष्क, त्यसै गरेर ममता गुरुङसँग। अर्को श्रृङ्खलामा अन्य कुनै गेस्टको साथमा म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम हामीसँगैबाट म सोजना लोहार बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्ते। विभिन्न चिरपरिचित महानुभावहरूसँगको रमाइलो र अन्तरङ्ग कुराकानी कार्यक्रम हामीसँगै